म निकै माफी चाहेँ। प्रवृत्तिको कारणले गर्दा हामी छुटिन पुगेका छौँ। तपाईँहरूको माझ फेरि जोडिएको छु। प्रवृत्तिभन्दा अगाडि हामी छैनौँ, त्यसैले हामी प्रवृत्तिको अगाडि केही लाग्दैन। हामी काटिनु पर्यो बिचमा बिचमा कार्यक्रम सञ्चालन गर्दै गर्दा आफै काटिन पुगेको छ। हजुरहरूमाझ फेरि मैले क्षमा चाहन्छु र हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहनेछौँ। तपाईँहरूको साथ सहयोग र समर्थन फेरि पनि मलाई मिल्नेछ, यही आशा राखेको छु। सम्पूर्ण साहित्यप्रेमी मनहरूलाई फेरि जोडिदिनु हुन पनि अनुरोध गर्छु। तपाईँहरूको साथ सहयोग फेरि पनि मलाई मिल्नेछ, यही आशा गरौँ। र तपाईँहरू फेरि जोडिनु होला। मैले अहिले पुरानै तरिकाबाट मैले कार्यक्रम सञ्चालन गरिरहेको छु। हामी अहिले हामीलाई जोड्नको लागि कुनै असहजता हुने छैन, यही अनुरोध गर्न चाहेँ सम्पूर्णप्रति। र मैले अहिले एउटा रिक्वेस्ट देखिरहेको छु सुशान्त सरको। सुशान्त सरलाई मैले जोड्ने रहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। म अघि पनि तपाईँलाई जोड्दै एडिटिङ देखाइरहेको छ। सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। उपस्थित भएर मलाई हौसला दिनुभएको छ। हार्दिक नमन हजुर, नमस्कार। हार्दिक नमन सर, हार्दिक नमन। स्वागत छ हाम्रो यस कार्यक्रममा तपाईँलाई। धन्यवाद सर, धन्यवाद। यहाँलाई कार्यक्रम निकै भव्य भइरहेको छ। थोरै हामीलाई प्रवृत्तिले समस्या बनाएको हो, नत्र कार्यक्रम अत्यन्तै भव्य भएको छ र तपाईँको आवाज पनि कस्तो सुनिएको पनि छ सर। जानकारीको लागि धेरै धेरै धन्यवाद छ सर। हामी प्रवृत्तिभन्दा अगाडि छैनौँ, हामी काटिन पुगेका छौँ र तपाईँहरूको साथ सहयोग फेरि पनि उस्तै मिल्नेछ, यही आशा राखेको छु। आजको बसाइमा तपाईँको रचना भव्य तरिकाले सुन्ने पनि छौँ हामीले। तपाईँको परिचयसहित रचना राखिदिनु अनुरोध पनि गरेँ मैले सर। धन्यवाद, धन्यवाद। तपाईँको कार्यक्रम अत्यन्तै फोटा देखिएको छैन, कालो पर्दामा आइरहेको छ। यसको लागि प्रवृत्तिको नै दोष लगाएर राखौँ र कार्यक्रम अगाडि बढाउँ सर। तपाईँको रचना सुन्न सक्नेछौँ। हस्, धन्यवाद, धन्यवाद विजयजी। कार्यक्रम अत्यन्तै भव्य भइरहेको छ। यहाँको आवाज पनि क्लियर छ र म यति बेला समकालीन साहित्य समाजको यो आँगनीमा उभिरहनुभएका, उपस्थित हुनुभएका सम्पूर्ण अग्रजदेखि समकालीन सम्पूर्ण सर्जकहरूमा हार्दिक सम्मान टक्राउन चाहन्छु र हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु भएको छ र सम्पूर्णप्रति म कृतज्ञ पनि छु। र यति भन्दै म सुशान्त परियार, एसपी सर्जन, यति बेला पोल्यान्डमा छु र यति बेला एउटा गजल लिएर आएको छु। यो गजल वाचन यसरी सुरु गर्छु। उता प्यारी यता म रुन्छु र नि समय पाएको छैन। उता प्यारी यता म रुन्छु र नि समय पाएको छैन। रहर त मनमा कति हो कति छ नि समय पाएको छैन। उता प्यारी यता म रुन्छु र नि समय पाएको छैन। रहर त मनमा कति हो कति छ नि समय पाएको छैन। ए साथी मलाई बदलियो नभन्नु फेरियो नभन्नु। ए साथी मलाई बदलियो नभन्नु फेरियो नभन्नु। डाको छोडेर म रुन पनि समय पाएको छैन। उता प्यारी यता म रुन पनि समय पाएको छैन। विजयजी, मायाको बदला घृणा नै दियौ तै पनि त खुसी छु। मायाको बदला घृणा नै दियौ तै पनि त खुसी छु। छौ भन्नलाई मनको धनी समय पाएको छैन। उता प्यारी यता म पनि समय पाएको छैन। कहिले नदेखिने गरी कहिले नभेटिने गरी हराउँदै। एमपी सर, अलग सर, सबैलाई सम्झाछु। कहिले नदेखिने गरी कहिले नभेटिने गरी हराउँदै। बनाउन आफ्नै चिहान खनी समय पाएको छैन। उता प्यारी यता म समय पाएको छैन। हामी प्रवासीहरू आफ्नो चिहान खन्नका लागि नै प्रवासमा आएका हौँ जस्तो लाग्छ। हजुर, एउटा बाध्यता हुन्छ हामीमा। ऋणी सम्झन्छु, घर सम्झन्छु, बा आमा संसार सम्झन्छु। ऋणी सम्झन्छु, घर सम्झन्छु, बा आमा संसार सम्झन्छु। छिट्टै फर्कन्छु स्वदेश भनी भनी समय पाएको छैन। उता प्यारी यता म रुन्छु र नि समय पाएको छैन। मैले मेरो गजल सकाएँ विजयजी। धन्यवाद यो समयका लागि र यो अवसरका लागि पनि। निकै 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 मिठो गजल,
वाचन गर्नुभयो, समय पाएको छैन, व्यस्तताको कुरालाई जोडेर एकदम मिठो गजल वाचन गरिदिनु भयो। यस कार्यक्रममा आएर शोभा बढाइदिनु भएको छ। तपाईँप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र समकालीन साहित्य समाजको तर्फबाट तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सर। मिठा मिठा कमेन्टहरू आइरहेका छन् तपाईँहरूको मिठो गजलप्रति 2-4 शब्द प्रतिक्रिया जाओस् सर अनि हामी छुटिनुपर्छ। हस्, धन्यवाद विजयजी यो अवसरका लागि र चाहिँ यो प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति म कृतज्ञ छु। र हामीसँग समय छोटो पनि छ, सम्पूर्ण सर्जकहरूलाई हटाउनु पर्ने भएको हुँदा मैले धेरै कुरा राखिनँ। यार सम्पूर्णप्रति यो हाम्रो यो कार्यक्रमलाई सेयर गरिदिनुहोस् र यो कार्यक्रमलाई हाम्रो होइन तपाईँ हाम्रो आफ्नो बनाउनुहोस्, यो पनि भन्न चाहन्छु। यति भन्दै यहाँको यो मोबाइल अलिकति अघि तपाईँले रोटेट गराउनु भएको थियो, अहिले मोबाइल ठाडो छ होला, यसर्थ चाहिँ मैले चाहिँ मोबाइल चाहिँ तपाईँसँग भिडियो मिलाउनको लागि मैले मोबाइल घुमाउनु पर्ने बाध्य भयो। सायद अरू सर्जकहरूलाई यो सम्भावना हुनसक्छ। यसर्थ यहाँले चाहिँ मोबाइललाई तेस्रो बनाएर कि यसरी तेस्रो बनाएर राखिदिनु होला। यसरी यो मोडमा राखिदिनु भयो भने तपाईँको भिडियो देखिएको छैन सर, त्यसले गर्दा अलिकति गाह्रो भयो तपाईँको जानकारीको लागि। ए हुन्छ हुन्छ सर, हुन्छ। मैले पनि जानकारी गराउनेछु। तर तपाईँ नाचिकन कार्यक्रम चलाउनु सर, कार्यक्रम राम्रो बनेको छ। धेरै आभारी छु सर तपाईँप्रति। ल अहिलेलाई बिदा हुन चाहन्छौँ सर। शुभरात्रि। सुशान्त सर जोइन हुनुभएको थियो पोल्यान्डबाट। अत्यन्तै मिठो गजल वाचन गरेर जानुभयो। समय परिप्रेक्ष्यको यस गजल अत्यन्तै मिठो थियो। सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। म अहिले पुरानै मोडमा आएको छु, रोटेट गराउनु पर्दैन हजुरहरूको मोबाइल। कृपया रोटेट नगराई उपस्थित हुन सक्नुहुनेछ, यो कुराको पनि जानकारी गराउन चाहे। र उपस्थित भएर मिठो रचना राखिदिनु भएकोमा सुशान्त सरप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। र मैले बालकृष्ण सरलाई जोड्ने कोसिस गरिरहेको थिएँ। अघि नैदेखि मैले बालकृष्ण सरलाई जोड्ने कोसिस गरिरहेको थिएँ, जोड्न सकेको थिइनँ। गुरु नमन गरेँ हजुरलाई। क्षमा चाहन्छु सर, मैले धेरै बेर त हजुरलाई कुराएको छु। प्रविधिको कारणले गर्दा जोड्न पनि मिलिरहेको थिएन। अहिले लाइभ काटिएर पुनः जोडिएको छु, त्यसको लागि क्षमा चाहन्छु। लामो समय कुराएको। धन्यवाद हजुर, जोडिदिनु भयो, आभारी छु। हजुर हेर्नु हुने यो समकालीन साहित्य पेज हेर्नुहुने सम्पूर्ण दर्शक, सर्जक, हजुर अग्रज सम्पूर्णलाई मेरो अभिवादन भन्दै म मेरो गजलका शेरहरू उठान गर्ने अनुमति मागे। मेरो नाम बालकृष्ण खनाल। जाओ सर, यो समय तपाईको लागि। मेरो नाम बालकृष्ण खनाल, टिकापुर कैलाली, बिके बिरही। मेरा गजलका शेरहरू यसरी चाहिँ सुरु हुन्छन्। ढोकेर दर्शन हुन्न कोही ज्ञानी, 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 नभएर मन हुन्न कोही ज्ञानी, नभएर मन हुन्न कोही ज्ञानी, ढोकेर दर्शन हुन्न कोही ज्ञानी। वाह वाह। गरेर चिन्ता दुखाएर कपाल, गरेर चिन्ता दुखाएर कपाल, नगरी चिन्तन कोही हुन्न ज्ञानी, नगरी चिन्तन कोही हुन्न ज्ञानी, गरेर चिन्ता दुखाएर कपाल, गरेर चिन्ता दुखाएर कपाल, नगरी चिन्तन कोही हुन्न ज्ञानी, नगरी चिन्तन कोही हुन्न ज्ञानी, ढोकेर दर्शन कोही हुन्न ज्ञानी। वाह वाह। मुखमा राम छ मनमा हराम, मुखमा राम छ मनमा हराम, दलेर चन्दन कोही हुन्न ज्ञानी,
बहुत मिठो। दलेर चन्दन कोही हुन् अज्ञानी, नगरी चिन्तन कोही हुन् अज्ञानी। मुखमा राम छ मनको हराम, मुखमा राम छ मनको हराम, दलेर चन्दन कोही हुन्न ज्ञानी, दलेर चन्दन कोही हुन्न ज्ञानी। वाह वाह वाह। मूर्ख जस्तै हुन्छन् मपाई विद्वान, जो मपाई भन्छन् पढेर पनि, मूर्ख जस्तै हुन्छन् मपाई विद्वान, मूर्ख जस्तै हुन्छन् मपाई विद्वान, सबैले भन्छन् हुन्न कोही ज्ञानी। त्यस्तालाई सबैले त्यही भन्छन्, हुन्न कोही ज्ञानी, सबैले भन्छन् हुन्न कोही ज्ञानी, दलेर चन्दन हुन्न कोही ज्ञानी। मूर्ख जस्तै हुन्छन् मपाई विद्वान, मूर्ख जस्तै हुन्छन् मपाई विद्वान, सबैले भन्छन् हुन्न कोही ज्ञानी, सबैले भन्छन् हुन्न कोही ज्ञानी। म मक्तामा छु। जा सर। लोभ मोह माया र पापहरूको, लोभ मोह माया र पापहरूको, लोभ मोह माया र पापहरूको, न तोडी बन्धन कोही हुन्न ज्ञानी, न तोडी बन्धन कोही हुन्न ज्ञानी, न तोडी बन्धन कोही हुन्न ज्ञानी। भोकेर दर्शन कोही हुन्न ज्ञानी, भोकेर दर्शन कोही हुन्न ज्ञानी, नभएर मन कोही हुन्न ज्ञानी। हस् त हजुर, धन्यवाद जोडिदिनु भयो। निकै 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 मिठो गजल मिठो स्वरमा सुनाउनु भयो गुरु। तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै अत्यन्तै मिठो गजल वाचन गर्नुभयो। प्रत्येक शेरहरू दमदार थिए, एकदम चेतनामूलक थिए। तपाईँका यी गजलका प्रत्येक शेरहरूप्रति मेरो सम्मान छ। हजुरहरूलाई को यस गजलप्रति मिठा मिठा कमेन्टहरू आएका छन्, कृपया प्रतिक्रिया दिएर हामी बिदा हुन सक्छौँ गुरु। हस्, धन्यवाद। सुनिदिनु हुने, प्रतिक्रिया दिनुहुने, प्रतिक्रिया नदिएर सुनिदिनु हुने मात्रै भए पनि, र अग्रज अनुज समकक्षी सम्पूर्ण यस समकालीन साहित्य समाजमा जोडिनु हुने सम्पूर्ण प्रति हार्दिक नमन गर्दै अहिलेलाई बिदा। हस् त, छुट्यौँ। शुभरात्रि। हस् त गुरु, शुभरात्रि शुभरात्रि। बालकृष्ण खनाल सर जोडिएर अत्यन्तै मिठो गजल वाचन गर्नुभयो। एकदम चेतनामूलक गजल थियो उहाँको गजलप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। लामो समयपछि जोड्न सफल पनि भएँ। यसको लागि धेरै कुराएको पनि थिएँ, यसको लागि क्षमा पनि चाहन्छु। मैले कर्मश स्रष्टाहरू जोड्ने कोसिसमा छु। म पवन कार्की सरलाई जोड्दैछु। पवन कार्की सर कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जानकारी गराउनु हुन पनि अनुरोध गरेको छु। तपाईँको रिक्वेस्ट आएको थियो, म जोड्ने कोसिसमा छु। एडिटिङ देखाइरहेको छ, अवस्थाबारे जानकारी गराइदिनु हुन पनि विनम्र अनुरोध गरेँ। कृपया लाइफमा आएर सभ्य भएर लाइफ हेरिदिनु होला। यदि हाम्रो लाइफ हजुरहरूलाई मन पर्दैन भने कृपया लाइफ नहेरिदिनु होला। तर नमिठा कमेन्टहरू, अमानवीय नदेखाइदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। हार्दिक नमन सर, हार्दिक नमन सर। धन्यवाद तपाईँलाई। हजुर हजुर हजुर।
नभएको होइन पवनको हाँस्ने चाहना गाउँघरमा, नभएको होइन पवनको बाँच्ने चाहना गाउँघरमा, सहरभन्दा भेटिन्न हजुर आफ्नो पना गाउँघरमा। कसम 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 भन्छौ भने साथी आफ्नैले झैँ गर्छन्। कसम कसम साथी, कसम कसम साथी आफ्नैले झैँ गर्छन्। खान दिन्छन् कोदो फापर आलु चना गाउँघरमा, सहरभन्दा भेटिन्छ हजुर आफ्नो पना गाउँघरमा। हार्दिक नमस्कार। हार्दिक नमस्कार। मिठो उपस्थितिका साथ मिठो गजल शेरहरू थिए। एकदम मिठो गजलका साथ उपस्थित हुनुभयो। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु यस समकालीन साहित्य पेजको यस आँगनीमा। नियमित उपस्थित हुने एक व्यक्तित्व हो। म एकदम मिठो रचना लिएर उपस्थित हुने व्यक्तित्वको रूपमा मैले देखिरहेको छु। तपाईँले दिएको समकालीनलाई दिएको मायाप्रति उच्च सम्मान गर्न चाहन्छु सर। अब हामी रचनातर्फ नै जानुपर्छ। तपाईँको सानो परिचय सहित रचना राखिदिनु हुन अनुरोध गरेँ। यो समय तपाईँको लागि सर। मलाई देखिरहनु भएको छ या छैन सर? एकदम क्लियर देखिरहेको छु सर। हस्, पक्कै प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको। हाल यो आवाज मैले प्रभासबाट दिइरहेको छु। प्रत्यक्ष कल कनेक्ट गर्नुहुने नाम चाहिँ सागर सर, मैले नामै बिर्सेँ। सरलाई विशेष धन्यवाद। साथै विजय खड्का गगन टिम विजय फ्रेन्ड नभएर होला देखिनु भएको छ भन्नुभएको विशेष धन्यवाद। मसँग आज नयाँ सिर्जना भनेको 3टा श्लोक मात्रै छ। 3टा श्लोक अलिकति अपुरो हुन्छ भनेर मैले पुरानै सिर्जनालाई सुनाउने अनुमति भए। हस् हस्, यो समय तपाईँको लागि। कविताको शीर्षक छ साहित्यमा रम्छु म। शार्दुल पीडित छन्दमा छ। आवाज भर्ने प्रयास गर्छु। कविता यसरी सुरु हुन्छ। राम्रा वाचनमा हरेक कविता आनन्दमा बग्दछन्। राम्रा श्लोकहरू उडेर लयमा बास्ना अहो छर्दछन्। तिम्रा वाचनमा समस्त जगयो झुम्ने सदा गर्दछ। आहा कोकिल कण्ठले पवनको पीडा सधैँ हर्दछ। आहा कोकिल कण्ठले पवनको पीडा सधैँ हर्दछ। मिठो। जसले पोख्छ सधैँ सिचेर पसिना भोकै तिनै मर्दछन्। रुखाको धनमा डकार जसले राजा उनै बन्दछन्। रोगीमा अझ रोग बढ्छ किन हो भेट्दा ठुला डाक्टर। पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र। पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र। देउता मन्दिरमा लुकेर किन हो झन्मग्नमा बस्दछन्। सेता वस्त्र भिरेर पण्डितहरू भेटीतिरै मस्त छन्। कालो कोट लगाउने वकिलले फोक्सो चिथोर्ने यहाँ। जिउँदो लास नयाँ भयो सहर यो बस्दैन मान्छे जहाँ। घुम्ने ठाम रहेन यो सहरमा जाला कसोरी दिन। होला सुख भनेर ढुक रहने आएन नौला दिन। विजय सर। हजुर। तिम्रो जात समान कण्ठ लहरी सुन्दै बसेको छु म। साँच्चै कत्रो हौसला दिनुभयो मलाई बिकी बिराईज्यूले। अन्तिम श्लोक। जाला चुस्त बतासको लहर पाखा पखेरी भरी।
जाला चुस्त बतासको लहर त्यो पाखा पखेरी भरी नौला पुष्पलता बसन्त वनमा निस्के नयाँ मन्जरी खोला ताल तलाउका जलभरी सौन्दर्यता भेट्छु म दुर्गाज्यू खोला ताल तलाउका जलभरी सौन्दर्यता भेट्छु म राम कार्की सर हुनुहुन्थ्यो हामीलाई परदेशबाट जोडिएर धनकुटेले मित्र हुनुहुन्छ उहाँ परदेशबाट जोडिएर अत्यन्तै मिठो कविता वाचन गरेर जानुभएको छ उहाँको उपस्थिति एकदम मिठो छ एकदम रचनाहरू एकदम दमदार छन् उहाँको रचनाप्रति उहाँको यो सहभागिताप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ म प्रस्तुता विजय खड्काको तर्फबाट र समकालीनको तर्फबाट मैले नियमित संस्थाहरू नै जोड्ने कोसिसमा छु मैले असीम विश्वकर्मा सरलाई जोड्दैछु त्यसपछि म हरिलाल सर अनि मेघनाथ बन्धु सरलाई जोड्ने कोसिस गर्नेछु हार्दिक नमन सर हार्दिक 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 नमन सर स्वागत छ यस कार्यक्रममा नमन साथै साहित्यिक अभिवादन तपाईसँग यो दोस्रोचोटि जोडिने अवसर मिल्यो हो सर अहिले हामी दोस्रोचोटि जोडिँदैछौँ तपाईँको एकदम दबदार गजल सुनेर हामी बिदा भएका थियौँ पहिलो चरणमा अहिलेको बसाइमा पनि हामी दबदार रचना सुन्नेछौँ एउटा मार्मिक मुक्तक वाचन गर्छु पहिला त्यहाँदेखि पछाडि म एउटा गजल वाचन गर्नेछु मुक्तक यसरी सुरु हुन्छ म असीम विश्वकर्मा खोटाङ र हाल चाहिँ प्रवासी भूमि साउदी अरबबाट यो निकै पहिले कोरिएको मुक्तक हो तर पनि सान्दर्भिक लाग्यो यो यथार्थ समय सान्दर्भिक छ र मुक्तक यसरी सुरु हुन्छ लाग्छ अब यो कोरोनाको प्रहारले बाँचिँदैन होला लाग्छ अब यो कोरोनाको प्रहारले बाँचिँदैन होला संसारभरि फैलिएको आधारले बाँचिँदैन होला लाग्छ अब कोरोनाको प्रहारले बाँचिँदैन होला संसारभरि फैलिएको आधारले बाँचिँदैन होला छटपटाउँदै कराउँदै कति तडपिएर मर्नुपर्ने हो कहीँ कतै छोएको छैन उपचारले बाँचिँदैन होला धन्यवाद कहीँ कतै छोएको छैन उपचारले बाँचिँदैन होला आहा कति मिठो होला कति मिठो मुक्तक सुनाउनु भयो र अब के सुनाउने सर सानो म एउटा गजल सुनाउँदैछु सर म आज मात्रै कोरेको गजल कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला गजलका शेरहरू म तपाईँ सामु सुनाउँदैछु कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र गजल यसरी सुरु हुन्छ
जाओस् सर, तपाईँको लागि समय। एकदमै तपाईँप्रति यो समयप्रति म एकदमै आभारी छु र मलाई जोडेर साथ दिनुभयो। तपाईँ तमाम साहित्य अनुरागी मित्रहरूलाई जहाँ जहाँबाट यतिखेर निहाल्दै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई म फेरि पनि हार्दिक नमन टक्राउँदै मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। हजुर। र गजल यसरी सुरु हुन्छ। आज मात्रै लेखेको गजल कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। आफ्नो जिन्दगी चलाउनु आफ्नो पाखुराबाट, आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, तपाईँ किन जल्नुहुन्छ जाबो अरूको कुराबाट। आफ्नो जिन्दगी चलाउनु छ आफ्नै पाखुराबाट, तपाईँ किन जल्नुहुन्छ जाबो अरूको कुराबाट। जीवन कसरी चलाउँछन्, कसरी बिताएका छन्, जीवन कसरी चलाएका छन्, जीवन कसरी बिताएका छन्, बुझ्नुहोस् एकचोटि बा आमा विहीन टुहुराबाट। किन जल्नुहुन्छ जाबो अरूको कुराबाट। यहाँ कति निर्दय मनका मानिसहरू पनि जन्मिए, यहाँ कति निर्दय मनका मानिसहरू पनि जन्मिए, दाइजो नलाएकै न्युमा कुटिन्छन् मारिन्छन् बुहारी ससुराबाट। बुझ्नुहोस् एकचोटि बा आमा विहीन टुहुराबाट। देशमा चाहेको हस्पिटल नहुँदा, दक्ष डाक्टर नहुँदा, देशमा चाहेको हस्पिटल नहुँदा, दक्ष डाक्टर नहुँदा, मर्नु परेको छ सामान्य रुगा खोकी दादुराबाट। दाइजो नलाएकै न्युमा कुटिन्छन् बुहारी ससुराबाट। म मुक्ता शेरमा छु। कस्तो रूढिवादी यो सपना अचम्मको लाग्छ, कस्तो रूढिवादी यो समाजको अचम्म लाग्छ। श्रीमानको मृत्यु पश्चात अलगिनु पर्ने हातका चुराबाट। दक्ष डाक्टर नहुँदा मर्नु परेको छ सामान्य रुगा खोकी दादुराबाट। दाइजो नलाएकै न्युमा कुटिन्छन् बुहारी ससुराबाट। जीवन कसरी चलाएका छन्, आफ्नो जिन्दगी कसरी चलाएका छन्, चलाउनु छ आफ्नै पाखुराबाट। तपाईँ किन जल्नुहुन्छ जाबो अरूको कुराबाट। हार्दिक आभार। यो गजल निकै मिठो छ गजल, निकै मिठो गजल वाचन गर्नुभयो। यही सेम काफिया सेम रतिबबाट मैले पनि एउटा गजल लेखेको थिएँ। मैले 2 टुक्का सुनाउँछु तपाईँको लागि है त। जब निहाल्छु यो दुनिया माथि चुचुराबाट, जब निहाल्छु यो दुनिया माथि चुचुराबाट, बल्ल केही चित्त बुझे जस्तो हुन्छ केही कुराबाट। जब निहाल्छु यो दुनिया माथि चुचुराबाट, बल्ल चित्त बुझे झै हुन्छ केही कुराबाट। आज पनि त्यही धुनले म बिउजिएँ अनि चरी बिउजियो। आज पनि त्यही धुनले म बिउजिएँ अनि चरी बिउजियो। हर बिहान बजिरहने आमाका चुराबाट। जब निहाल्छु यो दुनिया माथि चुचुराबाट, बल्ल केही चित्त बुझे नै हुन्छ केही कुराबाट। तपाईँको काफिया र रदीप एउटै मिल्न गएछ। त्यसको लागि म एक शेर मैले वाचन गरेँ। मैले त्यो तपाईँले हेरेको थिइनँ सम्भवतः। मैले आज मात्रै लेखेको गजल हो यो। होइन, मैले पनि अरू ठाउँ अहिलेसम्म वाचन गरेको छैन। म तपाईँको लागि अहिले वाचन गरिदिएँ। एकदमै हार्दिक आभारी छु। यो मिठो गजल सुनाउनु भयो मलाई यत्रो यो उ गरेर धेरै धेरै आभारी छु सर। यो समयका लागि एकदमै म नतमस्तक छु र समकालीन साहित्य परिवारमा एउटा घर सम्झिएर म यहाँ उपस्थित भएको छु तपाईँहरूको माझमा। एकदमै म समय र टाइमको पाबन्दीलाई मध्यनजर गर्दै म उपस्थित हुने छु। मबाट कुनै कमी कमजोरी गलत भएमा म त्यसको भागीदार म खुद जीवनभरि म आत्मआलोचना गर्ने छु। तर पनि म एकदमै सकारात्मक हिसाबले म अगाडि बढेको एउटा पात्र हो समकालीन साहित्य परिवारमा। एकदम भोलिका दिनहरूमा पनि तपाईँको साथ र सहयोग अवश्य मिल्नेछ। हामी यो
1 घण्टाको के कुरा भएर मैले 4 घण्टा नि कुर्न सक्छु। मलाई दिवस निकै आभारी छौँ सर। काम पनि गरिरहेको हुन्छु, त्यो भएको भएर त्यति चिन्ता छैन त्यो। अनि फेरि म के कसरी पनि लिन्न भने एक दिन जोड्न नपाउँदैमा चाहिँ सबै बर्बादै हुने होइन। हजुरहरू त्यहाँ हुनुहुन्छ, हामी यहाँ, अनि अब आफ्नो चाहिँ भनौँ न व्यस्तताको कुरो पनि हुन्छ। मैले धेरै समय लिइनँ, धेरै समय नलाइकन हामी समयभन्दा अगाडि छैनौँ सर। हामी सानो परिचय सहित रचना सुन्नेछौँ, हजुरको भव्य कविता सुन्नेछौँ पक्कै सर। ल ल मैले आज चाहिँ द्रव्य पुराण चाहिँ पैसाको पुराण सुनाउँदैछु, सुन्नु होला। हस् सर, भरपुर आनन्द लिनेछौँ सर हामीले तपाईँको रचनामा। हरिशरमा मेरो जन्मस्थान बागलुङ गलकोट, अहिले म अमेरिकामा बस्छु। धेरै जसोले यो कार्यक्रममा मलाई चिन्नु भएको पनि छ। म सुरु गरेँ द्रव्य पुराण है त। कसैले लिनु होला, यो चाहिँ रमाइलोको लागि यो द्रव्य पुराण, त्यो भएर चाहिँ यो साहित्य नै हो, सुनिदिनु होला। म सुरु गरेँ है त मेरो आफ्नो लयमा। हस् सर, हस् हस्। अक्षर 2 तवर्ग भित्र परेको धन हो, अक्षर 2 तवर्ग भित्र परेको धन हो, मनका इच्छा सम्पन्न गर्ने गर्दछ मनको, गर्दछ जनको। धनको साथ सम्पन्न हुन्छ कलीको नाटक, धनका साथ सम्पन्न हुन्छ कलीको नाटक। लोकमा आज अनेक थरी देखिन्छ चटक। म पैताला बजाइदिँदा बेसरी नाच्दछ, म पैताला बजाइदिँदा धन नाच्दछ, धन बेसरी नाच्दछ। अहम भाका गाएमा धन कमर भाँच्दछ। दुनियाँ बन्यो बहिरो अन्धो पापी र पाखण्डी, दुनियाँ बन्यो बहिरो अन्धो पापी र पाखण्डी। पातकी दुष्ट बापती गुण्डा जाली र घमण्डी। वाह वाह। पशुको जस्तो चरित्र गर्ने भोग र विलास, पशुको जस्तो चरित्र गर्ने भोग र विलास। अध्ययन खोज चिन्तन सबै मदिरा भरोसा। पिएर लट्ठ कुनामा सुत्दा संसार बसमा, पिएर लट्ठ कुनामा सुत्दा संसार बसमा। देखेका सपना, देखेका सबै सपना जति हराए होसमा। शिवले पनि एउटा आँखा धनमा लगाए, शिवले पनि एउटा आँखा धनमा लगाए। दुनियाँ पनि यसैको रागा गाएर रमाए। धनले गर्दा जहान छाडी विदेश भगायो, धनले गर्दा जहान छाडी विदेश भगायो। महिना दिने बालक आमा बिछोड बनायो। प्रेमिकासँग सुहाग रात यसैले मनायो, पैसाले हो। प्रेमिकासँग सुहाग रात यसैले मनायो। गरिब धनी पर्गेल नभनी खाडल खनायो, गरिब धनी पर्गेल नभनी खाडल खनायो। कसैको सित्तै जवानी माथि कवाज खेलायो, कसैको सित्तै जवानी माथि कवाज खेलायो। युवक जोस उर्लेको बैंस छिनमै सेलायो। वाह वाह। आफन्त बीच कल्मस भर्ने धन हो साधन, आफन्त बीच कल्मस भर्ने धन हो साधन। कहिले काहीँ बिर्साइदिन्छ घरका जहान। भाइको बीच सम्पर्क टुट्यो मायाको मरण, भाइको बीच सम्पर्क टुट्यो मायाको मरण। हातले दियो खुट्टाको शास्ति भो बिना कारण। कहिले काहीँ हजुरलाई पनि पर्यो होला। घनिष्ठ मित्र हृदय भित्र कुनामा बसेको, घनिष्ठ मित्र हृदय भित्र कुनामा बसेको। धनको हाबी बढेर जाँदा मित्रता खसेको। जसले सक्यो महत्त्व बुझ्न सौभाग्य बढायो, जसले सक्यो महत्त्व बुझ्न सौभाग्य बढायो। नबुझ्नेलाई अल्पत्र पारी कुनामा लडायो, नबुझ्नेलाई अल्पत्र पारी कुनामा लडायो।
नबुझ्नेलाई अल्पत्र पारी कुनामा लडायो। निकै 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 मिठो रचना सुनाउनु भयो, यथार्थ लुकेको रचना सुनाउनु भयो। तपाईँका हर रचनाहरू यथार्थ लुकेका वास्तविक घटनासित आधारित हुन्छन्। हामी सुनेर एकदम आनन्द लिइरहेका हुन्छौँ, हामी वास्तविक भित्र डुबिरहेका हुन्छौँ। तपाईँको यो माया ममता हाम्रो समकालीनलाई दिएको साथप्रति उच्च सम्मान छ र यो तपाईँको रचनाप्रति मिठा मिठा कमेन्टहरू आएका छन्। 2 शब्द राखेर हामी बिदा हुनेछौँ सर आजको दिनमा। सर्वप्रथम त विजय सरलाई मुरी धन्यवाद। यो सुन्दर शब्दमा मेरो पनि बयान गरिदिनु भयो, अत्यन्तै खुसी छु। अब आखिर चाहिँ यो प्रशंसाको भोको सबै हुँदो रहेछ। म पनि खुसी भएँ, नाक मेरो लौका जत्रो भएको छ। साथै समकालीन साहित्य समाजलाई यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ कार्यक्रम चलाउने सबै भाइ बहिनीहरू साथीहरू एकदमै भद्र र शालीन हुनुहुन्छ। उहाँहरूले एकदम नम्र स्वरमा चाहिँ नम्र रूपमा कार्यक्रम चलाउनु भएको छ र यसलाई निरन्तरता दिनुहोला भन्दै समस्त मेरा दर्शक पाठकहरू श्रोताहरू जसले मलाई 4 मिनट अथवा 5 मिनट भन्नुहोस् 8 मिनट पनि जुन समय दिनुभयो, यहाँको अमूल्य समयको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले भने किनारा लाग्छु। हस्त शुभ बिहानी सर तपाईँको लागि। हजुरलाई गुड नाइट। हरिलाल शर्मा अमेरिकाबाट उपस्थित भएर अत्यन्तै मिठो रचना सुनाउनु भएको छ। उहाँका रचनाहरू यथार्थमा आधारित हुन्छन्, धेरै यथार्थ बोकेका। वास्तविक हामी यथार्थभित्रै भिजिसकेका हुन्छौँ। उहाँको रचनाप्रति हामी सम्मान गर्छौँ र मैले नियमित संस्था नै जोड्ने क्रममा छु। दीपक मुडबरी गुरु, तपाईँको अवस्था कस्तो छ जानकारी गराउनु होला। म क्रमशः जोड्ने क्रममा छु। तपाईँले मलाई पछाडिबाट साथ दिनुभएको छ। चाँदनी एयर म्याम कस्तो छ अवस्था जानकारी गराउनु होला। म नियमित जोड्ने छु। मैले अहिले मेघनाथ बन्धुलाई जोड्ने छु, त्यसपछि जानकी मन्जरीलाई जोड्ने छु तयारी अवस्थामा। जानकी मन्जरीजी तयारी अवस्थामा बसिदिनु अनुरोध गर्छु। अहिले मेघनाथ बन्धु सरलाई जोडिरहेको छु। हार्दिक नमन सर, हार्दिक नमन। यो समकालीन साहित्यिक समाजको यो आगनीमा भव्य स्वागत छ। हजुर नमस्कार सबै। गुरुलाई मैले धेरै कुराएँ। गुरु मैले क्षमा चाहन्छु, हजुरलाई मैले धेरै कुराएको छु। ल हामी सबैलाई पालो दिँदा पनि हामी जोड्न कोसिस गर्दै पनि अलिकति अप्ठ्यारोमा हुन्छौँ। त्यसको लागि क्षमा चाहन्छु र आज तपाईँको सानो परिचयसहित हामीले कार्यक्रम अगाडि बढाउनेछौँ। गुरु यो समय तपाईँको लागि। हजुर, मेरो जन्म चाहिँ इलाम हो। म हाल सुदूरपश्चिम प्रदेश धनगढीमा बस्छु र काव्य सिर्जना मेरो यस प्रकारको छ। यो आह्वान युवाप्रति समानिका छन्दमा लेखेको छ। शास्त्रीय छन्द समानिका छन्दमा छ। जाग नित्य हे युवा देश मुक्ति पार्नमा, जाग नित्य हे युवा देश मुक्ति पार्नमा, दर्द कष्ट आपदा भूमिबाट सार्नमा। अग्नि तेज हौ तिमी भ्रष्टाचार पोल्दैनौ, सत्यबाट न्यायको आजबाट थाल्दैनौ। कर्म रूप एकता सत्य ध्येय राख है, मातृभूमि सर्वदा आत्मभित्र साँच है। काँध थाप्नु पर्दछ आउँछन् कि सङ्कट, तम तयार हौ युवा लाउँछन् कि झन्झट। भोलि निम्ति आज नै चेतना दि भर्दिनु, उच्च सान राख्नमा अग्रमार्ग सर्दिनु। निम्न वर्ग पक्षमा बोल्नु पर्छ कर्म हो, सारा तत्व विश्वको चिन्नु आज धर्म हो। स्वप्नभित्र रम दिए शत्रु वर्ग बढ्दछन्,
शोषकीय वृत्तिमा निम्नमाथि चढ्दछन् सच्चरित्र ज्ञान जो मानवीय पक्ष हो देश विश्व चिन्हमा आजैबाट उठ हो आजैबाट उठ हो। हार्दिक हार्दिक निकै आभारी रहेँ सर तपाईँको यो मिठो कविताको लागि। एकदम मिठो स्वरमा वाचन गर्नुहुन्छ। तपाईँको वाचन शैली नै मैले अलिकति पृथक पाउँछु। म जहिले पनि पछाडिबाट निहालिरहेको हुन्छु। तपाईँको आवाज अलिकति पृथकमै मैले मिठो स्वर पाउँछु। तपाईँको आवाजमै म धेरै भिजिसकेको हुन्छु। होइन, एकदम राम्रो लाग्छ मलाई र अरू स्रष्टाहरूलाई पनि अवश्य राम्रो लाग्छ, आशा गरौँ। यो कविता यो कविताको बारेमा मिठो मिठो कमेन्टहरू पनि आएका छन्। तपाईँको यो मिठो कविताको लागि 2-4 शब्दहरू राखेर हामी बिदा हुनेछौँ सर आजको दिनमा। हजुर, यो सुनेर अथवा प्रतिक्रिया लेखेर मलाई शुभभाव व्यक्त गर्नुहुने सम्पूर्ण श्रोताप्रति म हार्दिक आभार प्रकट गर्दछु। फेरि पनि मौका मिले यहाँहरूसँग अरू रचनाहरू वाचन गरेर सुनाउने छु भन्दै आज यो बसाइबाट म पर्दा पछाडि रहन्छु। हवस् त, शुभकालीन, शुभ सन्ध्या, नमस्कार, शुभरात्रि सर। तपाईँको पल शुभ रहोस्। मेघनाथ बन्धु सर जोइन भएर अत्यन्तै मिठो कविता वाचन गरेर जानुभएको छ। एकदम मिठो स्वरमा मिठो कविता वाचन गरेर जानुभयो। अत्यन्तै खुसी लागेको छ उहाँको मिठो कविताको लागि। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी क्रमशः संस्थाहरू जोड्ने कोसिसमै छौँ। मैले अनुरोध गरिरहेको छु, जानकी मञ्जरीजीलाई मैले जोड्ने कोसिस गरेको छु। त्यसपछि म दिपक मुरभरी सरलाई जोड्ने छु। त्यसपछि चाँडै नै एयर म्याम कस्तो अवस्थामा हुनुहुन्छ जानकारी पनि गराउनु होला। अनि अपेक्षा मिसलाई मैले देखिरहेको छु, अपेक्षा मिसलाई पनि जानकारी गराएँ। हार्दिक हार्दिक नमन मिस हजुरलाई। हजुर धन्यवाद। यो समकालीन साहित्य समाजको यो पेजमा मैले हार्दिक स्वागत गर्न चाहेँ। तपाईँको र मेरो भेट भनेको पहिलो हुनुपर्छ, सायद पहिलो बसाइ हो। तपाईँलाई जोड्न पाएँ, अत्यन्तै खुसी छु। आगामी दिनमा पनि जोडिनु हुनेछ भन्ने आशा राखेको छु। पत्थर रहेछ, तिमीलाई चिन्न पाउनु ठुलो अवसर रहेछ। एउटा मूर्खले आँगनमा उभिएर भन्दै थियो, आकाश पनि त मेरो उचाइ बराबरको रहेछ हो, आकाश पनि त मेरो उचाइ बराबरको रहेछ। दिल तिम्रो दिल होइन रहेछ, पत्थर रहेछ, तिमीलाई चिन्न पाउनु ठुलो अवसर रहेछ हो, तिमीलाई चिन्न पाउनु ठुलो अवसर रहेछ। धन्यवाद। तिमीलाई चिन्न पाउनु ठुलो अवसर रहेछ।
अत्यन्तै मिठो गजल वाचन गर्नुभयो। अत्यन्तै मिठो स्वरमा, मैले स्वर एकदम मिठो छ तपाईँको, एकदम वाचन गर्ने शैली पनि एकदम मैले भरपुर आनन्द लिएको छु। स्रष्टाहरूले पनि श्रोताहरूले पनि आनन्द लिनुभएको छ, यही आशा गरौँ। म पनि कार्यक्रम चलाउँछु सारथी साहित्य परिवारको पेजबाट। खुसी लाग्यो तपाईँसँग पहिलोचोटि हो। सायद हामी पहिलोचोटि भेट हुँदै भएका छौँ र आगामी दिनहरूमा हामी भेट हुने नै छौँ। अरू अरू कार्यक्रममा पनि हामी जोडिने मौका पाउनेछौँ, यही आशा गरौँ। र अहिले तपाईँको यो मिठो गजलप्रति मिठो मिठो कमेन्टहरू आएका छन्, 2-4 शब्दहरू मिठो कमेन्टप्रति जाओस् अनि हामी आजको बसाइबाट छुटिनुपर्छ। सर्वप्रथम त यो अवसर दिनुहुने हजुरलाई धेरै धेरै धन्यवाद। साथै मेरो रचना सुनेर कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमस्ते धन्यवाद भन्न चाहन्छु। कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, शिवरात्रि। शिवरात्रि। जानकी मञ्जरी काठमाडौँबाट उपस्थित हुनुभएको थियो। अत्यन्तै मिठो गजल वाचन गरेर हामीबाट छुटिनु भएको छ। उहाँको गजलप्रति हामीले सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको मिठो स्वरप्रति पनि हामी मिठो सम्मान गर्न चाहन्छौँ। एमपी पाण्डे दाजु, बिमला चन्द म्यामलाई म देखिरहेको छु, कस्तो छ अवस्था जानकारी गराउनु होला। म यो अनुरोध पनि गरेँ, मैले अहिले दीपक मुडभरी सरलाई जोड्ने भनिरहेको थिएँ, जोड्न पाएको छैन। चाँदनी यार म्याम कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। म यो जानकारी गराउन चाहेँ। मैले अलग सरलाई जोड्ने कोसिस गरेको छु, अलग सरको रिक्वेस्ट आएको छ, अलग सरलाई म जोड्ने छु। त्यसपछि एमपी पाण्डे सरलाई, बिमला चन्द म्यामलाई, अपेक्षा मिसलाई म निरन्तर जोड्ने छु। कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला, मैले यो अनुरोध गर्न चाहेँ। र हजुर हार्दिक नमन सर। नमन सर, एकदम भव्य स्वागत छ यो हार्दिक नमन। हजुर धेरै धेरै धन्यवाद सर, जोडिदिनु भयो एकदम। त्यस्तै शरीर भिजेर भिजेन आत्मा, शरीर भिजेर भिजेन आत्मा, लुकेर झर्यो बरसात त्यस्तै, लुकेर झर्यो बरसात त्यस्तै। बिताए मैले कति रात त्यस्तै, भुलाए तिम्रा कति बात त्यस्तै, तिमी र हामी
एक हौं भनिन्छ तिमी र हामी एक हौं भनिन्छ अझै त सोधिन्छ नि जात त्यस्तै अझै नै सोधिन्छ नि जात त्यस्तै बिताए मैले कति रात त्यस्तै भुलाए तिम्रा कति बात त्यस्तै म अन्तिम मक्तामा छु मसँग साह्रै नियति छ खोटो मसँग साह्रै नियति छ खोटो शरीर पुरा भरि घात त्यस्तै शरीर पुरा भरि घात त्यस्तै अझै त सोधिन्छ नि जात त्यस्तै लुकेर झर्यो बरसात त्यस्तै बिताए मैले कति रात त्यस्तै भुलाए तिम्रा कति बात त्यस्तै। हार्दिक हार्दिक आभार छ। एकदम मिठो स्वरमा सुनाउनु भयो सर। एकदम आभार व्यक्त गर्न चाहन्छु। बिताएँ मैले कति रात त्यस्तै, कति मिठो रचना गर्नुभएको छ। एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु समकालीनको तर्फबाट र म व्यक्तिगतको तर्फबाट। एकदम कार्यक्रमलाई धेरै रङ्ग भरिदिनु भयो आएर, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। मिठो मिठो कमेन्टहरू आएका छन्, प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि आजको बसीबाट हामी बिदा हुनेछौँ सर। एकदमै सर, मलाई यहाँ जोडिदिनु भएको अलिकति पुगेन, अलि ढिला आएको थिएँ। जे होस्, जोडिन पाइयो, खुसी लागेको छ सर। म अलिकति व्यस्त चालु गर्दा अलि अघिदेखि हेर्ने समय मिलेन, भर्खरै आएको पनि आउने बित्तिकै समय पाइयो, खुसी लाग्यो सर। आभारी रहे। एकदम तपाईँले पछाडिबाट साथ दिनुहुन्छ, हामी पुरा आभार व्यक्त गर्न चाहन्छौँ। एकदम खुसी छौँ हामी, तपाईँहरूको मायाले हामी चलिरहेका छौँ। सर इको आएको छ थोरै, हामी थोरै सानो परिचयसहित हामी अगाडि बढ्नेछौँ। हुन्छ, अवश्य पनि सर। सम्पूर्णमा साहित्यिक अभिवादन गर्न चाहन्छु। यहाँ जो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जसले आएर रचना राख्नुभयो, सम्पूर्णमा एकमुष्टमा साहित्यिक अभिवादन गर्न चाहन्छु। म अमेरिका ओहायो राज्यको सिन्सिनाटी सहरबाट आज समकालीन साहित्य
को प्रत्यक्ष फेसबुक लाइभमा जोडिन आइपुगेको छु फेरि पनि। आज एउटा पञ्चचामर छन्दको कविता लिएर आएको छु। यो यसको शीर्षक राखेको छु कहाँ छ खोइ समानता। समानता भनेर शीर्षक राखेको छु। समानता देखिँदैन। अब यत्रो ठुलो विशाल यो संसारलाई हाँक्न सक्ने अमेरिका जस्तो देशमा पनि माथि समानता छ भनेर भनिन्छ, तल कता कता छिटफुट असमानताका घटनाहरू देखिन्छन्। छिटफुट अरूतिर पनि प्रशस्त देखिएका छन् गाउँ समाजतिर। त्यही विषयलाई मैले खोजेको छु। यसरी सुरु हुन्छ मेरो कविता। हिमालमा तराईमा पहाडमा मधेसमा सबै अस्त व्यस्त भो भएन काम देशमा। हिमालमा तराईमा पहाडमा मधेसमा सदैव अस्त व्यस्त भो भएन काम देशमा। अनेक जात जातमा विरोध भो जतातता भएन शान्ति सभ्यता रहेन आज सत्यता। भएन शान्ति सभ्यता रहेन आज सत्यता। न भावमा छ एकता, न भावमा समानता, न सोचमा समानता, न बातमा समानता, न काममा समानता। यताउता थिचोमिचो सर, यताउता थिचोमिचो, यताउता थिचोमिचो छँदैछ बात बातमा। स्वतन्त्र भन्नु के गरी, स्वतन्त्र भन्नु के गरी, विवाद नै विवादमा। यताउता थिचोमिचो छँदैछ बात बातमा। स्वतन्त्र भन्नु के गरी, विवाद नै विवादमा। भनिन्छ यो स्वतन्त्रता, भनिन्छ यो स्वतन्त्रता रहेन हेर हातमा। एकदम मिठो रचना सुनाउनु भयो। तपाईलाई निकै आभार व्यक्त गर्न चाहन्छौँ र यो नियमित उपस्थित हुनुहुन्छ, माया गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ। तपाईँ इको आएको छ सर, म धेरै बोलिनँ। आफ्नो प्रतिक्रिया दिनेहरूप्रति 2 शब्द राख्दै बिदा हुन सक्छौँ सर।
हजुर, अवश्य पनि यो मेरो रचना राख्ने एउटा अवसर प्रदान गर्नुभयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्झिरहन्छु। फेरि पनि आउँदा दिनहरूमा पनि यसरी नै जोडिन पाइयोस्, यो साथ सहयोग मिलिरहोस् भन्न चाहन्छु र सम्पूर्ण यहाँ जसले हेरेर सुनेर साथ दिनुभएको छ, प्रतिक्रियाहरू दिनुभएको छ, यस्तै मिठा प्रतिक्रियाहरू पाइराखौँ। आगामी दिनहरूमा पनि यो प्रतिक्रियाले नै मेरा अरू सिर्जना गर्ने हौसला मिलोस्, यो साथ सहयोग पाइराखौँ भन्दै अहिलेलाई ढिला नगरिकन बिदा हुन चाहन्छु। धन्यवाद। शुभ बिहानी सर। खिम खनाल सर हुनुहुन्थ्यो अमेरिकाबाट। उहाँले एकदम मिठो रचना सुनाएर जानुभयो। अत्यन्तै खुसी लागेको छ नियमित उपस्थित हुनुहुन्छ, हाम्रो समकालीनलाई धेरै माया गर्ने मान्छे हुनुहुन्छ। मैले शारदा कार्की दिज्यूलाई जोड्ने कोसिस गरिरहेको छु, सफल हुन्छु हुँदैन। कृपया कस्तो अवस्थामा हुनुहुन्छ? लामो समय कुरे जस्तो लागेको छ मलाई। मैले तपाईँको कमेन्ट माथि सरेको कारणले देखिरहेको थिइनँ, यसको लागि क्षमा चाहन्छु। शारदा कार्की म्याम कस्तो अवस्थामा हुन्छ? एडिटिङ देखाइरहेको छ, कृपया अवस्था छ भने जोडिनु पनि अनुरोध गरेँ। हार्दिक नमन, हार्दिक नमन दिज्यू। मैले धेरै कुरा हजुरलाई तपाईँको मैले कमेन्ट देख्न पाइनँ, त्यसमा माथि सरेर गएछ, त्यस कारणले गर्दा तपाईँको रिक्वेस्ट आएको थिएन। मैले रिक्वेस्टवालालाई जोडिरहेको थिएँ पहिला, यसको लागि म क्षमा चाहन्छु। लामो समय कुरिएर पनि हामीलाई साथ दिनुभएको छ, एकदम खुसी छु। हजुरको सानो रचना परिचय सहित रचना राख्न सक्नुहुन्छ। हजुर दर्शन नमस्कार। सर्वप्रथम त सरलाई हार्दिक धन्यवाद जोड्नुभयो। म ब्रह्मबाट समकालीन साहित्य समाजमा उपस्थित भएको छु कविता लिएर। कविता ससार्दै बिक्री छन्दमा, शीर्षक छ सर्वस्व नेपाल। यो समय तपाईँको लागि। पेरेतिक थालो पहाडमा पर्दछ, आफ्नै पौरखले हरेक विधिमा यो वंश सर्दछ। कहानी सरिबो भनौँ म कसरी, यो जीविकाको कडी हो वा होइन भयो, कथा हुन गयो सम्झन्छु नै हर घडी। हो वा होइन भयो, कथा हुन गयो सम्झन्छु नै हर घडी। गाई गोठ थिए सँगसँगै, भैँसी ठुली खरकमा, सीमान्त चतुराई शैलेका पारथमा। हेर्दा चौर बगानभित्र घसिला पहाडका टाकुरा, बिर्सिसक्नु भएनै चरण हुन् मैदानका के कुरा। बिर्सिसक्नु भएनै चरण हुन् मैदानका के कुरा। बासन हरिला नौलामा हाल्थे, कैली काग मुनालथे वनभरि मैना चरी गाउँथे। यस्तै रम्य ठुला ठुला गिरी सबोर हो चारग्ला कति, त्यस्तै बोट बिरुवा अनेक थरका फल्ने र फुल्ने कति। त्यस्तै बोट बिरुवा अनेक थरका फल्ने र फुल्ने कति। रङ्गिला फलथे अनेक वनमा, जो गाछमा फल्दथे, त्यस्तै माल मधेसमा छरिबरी दृश्यमा रम्दथे। यस्ता प्राकृतिको छाट वरिपरि
डाँफे चरी झुल्दथे खाई पेट भरेर टन्न तिनले दिवासमा भुल्दथे खाई पेट भरेर टन्न तिनले दिवासमा भुल्दथे स्वागत यो हेर्दै स्वागत योग्यको नभपाना आफ्नै लता बिर्छेले बस्छु नित्य फलाई अन्न रसिला पहाडमा हरसले हेर्नु छैन विदेश झल्लन कतै आफ्नै पाना प्यार छ हाम्रा महान यो जगतमा सर्वस्व नेपाल छ हाम्रा निम्ति महान यो जगतमा सर्वस्व नेपाल छ सर्वस्व नेपाल धन्यवाद। निकै मिठो कविता वाचन गर्नुभयो। धेरै लामो समयसम्म कुराएँ हजुरलाई, यसको लागि फेरि पनि क्षमा चाहन्छु। र यो कार्यक्रममा उपस्थित भएर मिठो कविता वाचन गरिदिनु भयो। मिठा कमेन्टहरू आएका छन्। हाम्रोसँग समय एकदमै कमी छ र पनि हामी यस कार्य हजुरहरूको मायाले हामी अडिरहेका छौँ। दुई शब्द यो कमेन्ट प्रति जाओस् अनि हामी छुट्टिनुपर्छ आजको बसाइबाट। गएको छ र धेरै र मेरो रचना सुनेर मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्ण मेरा अग्रज साहित्य मनमुटुहरूमा हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजलाई बिदा लिन चाहन्छु। हस्त शुभरात्रि। शारदा कार्की म्याम हुनुहुन्थ्यो। अत्यन्तै मिठो कविता वाचन गरेर जानुभयो। उहाँलाई हाम्रो सम्मान छ। धेरै अन्तिम सुरुदेखि नै अहिलेसम्म हामीलाई पछाडिबाट साथ दिइरहनु भएको छ। उहाँप्रति हाम्रो सम्मान छ। हामीले समकालीन साहित्य समाजको एउटा सूचना के छ भने समकालीन साहित्य समाजले एउटा प्रेस विज्ञप्ति पिन गरेर राखिएको छ। त्यो सम्पूर्ण श्रोताप्रति म यो अनुरोध गर्छु, सम्पूर्ण साहित्य प्रेमी मनहरूप्रति यो विज्ञप्तिलाई एकचोटि पढिदिनु हुन विनम्र अनुरोध गर्छु। मैले चाँदनी अयर म्यामलाई जोडिरहेको छु। मैले दीपक मुडभरी सरलाई जोड्ने कोसिस गरिरहेको थिएँ। मैले कुनै अप्सन पाएको छैन। कृपया उपस्थित हुनुहुन्छ हुनुहुन्न जानकारी गराउनु हुन पनि अनुरोध गरेँ। त्यसपछि एमपी पाण्डे सरलाई जोड्ने कोसिस गर्नेछु। विमला चन्द म्यामको कस्तो अवस्था छ जानकारी गराउनु होला। र अपेक्षा मिस सायद जोड्न मिल्दैन होला, पेजबाट उहाँको भइरहेको छ। हार्दिक नमन मिस म्याम। धेरै कुरा हजुरलाई एकदम धन्यवाद। धेरै कुरा मैले माफी चाहन चाहन्छु। अन्तिम केही पनि छैन, किन माफी। हामी सबैको हजुर हामी सबैले सहभागी हुनुपर्छ। हामी पुरानो भन्दा नि नयाँ सर्जकहरूको झन् यहाँ सहभागी हुनुपर्छ भनी भन्न चाहन्छु। सम्पूर्ण जति पनि प्रत्यक्ष लाइनमा यस साहित्यिक कार्यक्रम हेरेर बसिराख्नु भएको छ उहाँहरू सम्पूर्णमा यस रात्रिकालीन बसाइमा सम्पूर्णलाई रात्रिकालीन अभिवादन, साहित्यिक अभिवादन। सम्पूर्ण अग्रजजीहरू लगायत सम्पूर्ण देश विदेशमा रहेर पनि प्रत्यक्ष लाइभ मार्फत हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णमा फेरि पनि रात्रिकालीन अभिवादन भन्न चाहे। म्याम सानो परिचय सहित हामी रचनातर्फ जाउँ। अलिकति समय एकदम घटिलो छ। 2-3 जना अझै होला र महेन्द्रनगरको हाम्रो सुदूरपश्चिम कञ्चनपुर महेन्द्रनगरबाट चाँदनी है। पुरै मैले चाहिँ यो पोस्ट पनि गरेको थिएँ फेसबुक सञ्जाल मार्फत। त्यसैलाई आज भन्नु मन लाग्यो। सायद गुनगुनाएरै भन्छु, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। त्यस्तो भाका त मैले बनाएको छैन। अहिले नै यो यहाँ लेखेको, अहिले कार्यक्रम हेर्दा लेखेको र डाइरेक्ट अहिले नै भाका
हेलो म्याम, सुनिरहनु भएको छ हामीलाई? चाँदनी अयर म्यामलाई म जोडिरहेको थिएँ। प्रविधिको कारण हामी छुटिन पुगेका छौँ। प्रवृत्तिभन्दा अगाडि हामी छैनौँ। त्यसले गर्दा हामी बेला बेलामा हामी धोका खाइरहेका हुन्छौँ। तपाईहरूले अन्तिमसम्म साथ दिनुभएको छ, हामीलाई माया गरिदिनु भएको छ, पुरा आभार व्यक्त गर्न चाहन्छौँ। र मैले दीपक मुरबरी सरलाई जोड्ने कोसिस गरेको थिएँ, मैले अप्सनै भेटाएको छैन। चाँदनी म्याम कस्तो फेरि रिक्वेस्ट गर्नुभएको छ, मैले उहाँलाई जोड्नेछु। एमपी सरलाई रिक्वेस्ट पठाइदिनु हुन पनि विनम्र अनुरोध गर्छु। म एमपी सरलाई माफी चाहन्छु, म विषयमा आफ्नो आएर काटियो। सुरु गर्न चाहन्छु म। हस् हस् जास्। दसैँ तिहार नजिकै आयो आमा, दसैँ तिहार नजिकै आयो आमा, हर्ष र मङ्गलले सबैको घर घरमा छायो आमा, हर्ष र मङ्गलले सबैको घर घरमा छायो आमा, दसैँ र तिहार नजिकै आयो आमा। म गरिबले केही दिन सक्दिन आमा, म गरिबले केही दिन सक्दिन आमा, एकै छाक खान पनि, एकै छाक खान पनि धाउ धाउ छ आमा, दसैँ तिहार नजिकै आयो आमा, सबैले मिठो खालान् राम्रो लाउलान्, सबैले मिठो खालान् राम्रो लाउलान्, तर म गरिब, तर म गरिब, पुरानै लुगानी फाटेको छ आमा, दसैँ तिहार नजिकै आयो आमा, दुखी नहुनु, दुखी नहुनु, त्यही पुरानो लुगा मानी टालो हालेको आमा, त्यही पुरानो लुगा मानी टालो हालेको आमा, दसैँ होइन हामी गरिबको लागि, दसैँ होइन हामी गरिबको लागि, दशा लायो आमा, के खाउँ के लाउँ, के खाउँ के लाउँ, यसैमा जीवन जाने भयो आमा, के खाउँ के लाउँ, के खाउँ के लाउँ, यसैमा जीवन जाने भयो आमा, दसैँ र तिहार नजिकै आयो आमा, मन त भक्कानिएर हुन्छ, मन त भक्कानिएर हुन्छ, अरूलाई फालाफाल छ आमा, मन त भक्कानिएर आउँछ, अरूलाई फालाफाल छ आमा, त्यही अरूले फालेको मासु भात समेटेर नि खाउँला आमा, त्यही अरूले फालेको, त्यही अरूले फालेको मासु भात नि समेटेर नि खाउँला आमा, दसैँ र तिहार नजिकै आयो आमा, हर्ष र मङ्गलले सबैको घर घरमा छायो आमा, कुकुरलाई दिनभरि घर बाहिर फालेको रहेछ आमा, हाम्रो
लागि नि हाम्रो लागि के तिहार के दसैँ सधैँ उस्तै हो आमा हाम्रो लागि के तिहार के दसैँ सधैँ उस्तै हो आमा केवल आशीर्वाद छ चोखो माया केवल आशीर्वाद छ चोखो माया भए पुग्छ आमा केवल आशीर्वाद र चोखो माया भए पुग्छ आमा टिका र जमारा नभए के भो तामा टिका र जमारा नभए के भो तामा यही मातृभूमिको धुलो लगाएर दसैँ मनाउलामा यही मातृभूमिको धुलो लगाएर दसैँ मनाउलामा दसैँ तिहार नजिकै आयो आमा हर्ष र मङ्गल सबैको घर घरमा छायो आमा हर्ष र मङ्गल सबैको घर घरमा छायो आमा यही मातृभूमिको धुलो लगाएर दसैँ मनाउलामा दसैँ मनाउला आमा यही जन्मभूमिको धुलो लगाएर दसैँ मनाउला आमा अरूले फालेको खाना खाएर दसैँ मनाउला आमा एकदम मिठो मार्मिक रचना छ तपाईँको मिठो स्वर छ अत्यन्तै सबैतिरबाट सबै चिजको धनी तपाईँ कला गला अनि मनको पनि एकदम ठुलो मन भएको व्यक्तित्व तपाईँ हाम्रो आँगनीमा जोडिनुहुन्छ अत्यन्तै खुसी लाग्छ एउटा अभियन्ता पनि हुनुहुन्छ तपाईँ सबै दुखी पीडितहरूको आँखाको आँसु पुछिदिने रुमाल भन्छु म घाउको मलामपट्टी भन्छु म तपाईँलाई एकदम निकै आभारी छु म्याम जोडिनुभयो मिठो प्रस्तुति जनाइदिनु भयो एकदम मिठो रचना सुनाइदिनु भयो मन एकदम छोयो तपाईँको रचनाले एकदम मिठो मिठो कमेन्टहरू पनि आएका छन् दुई शब्द राखेर समय एकदम हामीसित कमी छ हामी छुटिनुपर्छ एकदमै समय एकदमै कम छ सर्वप्रथम हजुरलाई एकदमै धन्यवाद र हजुरको एकदमै स्वच्छ सफा मन एकदमै सहयोगी मन एकदमै सफा मन एकदमै राम्रो सहयोगी भावनाले तपाईँले मलाई यसरी राम्रो देख्नु भएको छ र एकदमै त्यसको लागि हार्दिक धन्यवाद हार्दिक आभारी रहे र सम्पूर्ण यहाँ अग्रजज्यूहरूबाट प्रत्यक्ष यहाँ प्रतिक्रिया पाइरहेको छु उहाँहरूको प्रतिक्रियाको लागि एकदमै आभारी रहे सम्पूर्णलाई यहाँहरूको माया साथ सहयोग सदैव यस्तै रहिरहोस् भन्दै यहाँहरू सम्पूर्णले एकदमै सहयोग गर्नुहुनेछ थोपा थोपा मिलेर सागर हुन्छ जति पनि यहाँ दुखी गरिब पीडित असहाय वृद्ध अनाथ बालबालिका सडक बालबालिका र पेटीमा सुतिरहेका आमा बुवा बालबालिकालाई एकदमै हामीले थोपा थोपा मिलेर सागर हुन्छ केही सानो सहयोग भए पनि सहयोग गर्दा भन्न चाहे यो नजिकै हाम्रो पर्वको अवसरमा यहाँ जति पनि बाटोमा देखिन्छन् उहाँहरूलाई सबैले एकदमै मिलेर सहयोग गरिदिनु होला पनि भन्न चाहे यही मार्फत मैले यो समेटेर यो भावना एकदमै दुःखदायी भावना बनाएको थिएँ एकदमै आँसु आँखामा आएर नै मैले लेखेको थिएँ फेरि पनि यहाँहरू धन्यवाद आभारी रहे यहाँहरूप्रति र शुभरात्रि हार्दिक धन्यवाद शुभरात्रि म्याम तपाईँको लागि आजको बसेबाट छुट्टिन्छौँ चाँदनी आयर हुनुहुन्थ्यो अत्यन्तै मिठो रचना वाचन गरेर जानुभयो एक अभियन्ता पनि हुनुहुन्छ उहाँले धेरै दुखी पीडितहरूको आँसु पुछ्ने काम गर्नुहुन्छ मलमपट्टी भएर ठाउँ ठाउँमा बस्ती बस्तीमा पुग्नुहुन्छ उहाँलाई हाम्रो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ एउटा नारीहरूको बुलन्द आवाज हुनुहुन्छ उहाँलाई हाम्रो तर्फबाट सलौट व्यक्त गर्न चाहन्छौँ समकालीन साहित्य समाजबाट पुरा सम्मान व्यक्त गर्न चाहन्छौँ
मैले दिपक मुडबरी सरलाई जोड्ने कोसिस गरेको छु र अन्तिम चरणमा मैले समय एकदमै घर्किदो छ, समय लगभग हामी 2 घन्टाभन्दा बेसी बसिसकेका छौँ। दिपक मुडबरी सरलाई जोड्नेछु अनि एमपी सरलाई जोड्नेछु र अहिले आजको कार्यक्रमलाई मैले यही बिट मार्नेछु भन्ने जानकारी पनि गराएँ। भूमिराज तिमिल सिन्हा पनि उपस्थित हुनुभएको छ। उहाँको समय के कस्तो होला म अहिले भूमिराज सरलाई जोड्ने कोसिस गरेको छु, किनकि उहाँको समय एकदम न्यून छ, हामीले बुझिरहेका छौँ। त्यसपछि मैले दिपक मुडबरी सरलाई जोड्नेछु, त्यसलाई एमपी सरलाई जोड्नेछु। कृपया धैर्य गरेर बसिदिनु हुन पनि विनम्र अनुरोध गर्छु। समय एकदम घर्किदो छ, त्यसले गर्दाखेरि हामी समयभन्दा अगाडि छैनौँ। जोडिरहेको छु, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। कनेक्टेड देखाएको छ। सर हार्दिक नमन सर। सर सुनिरहनु भएको छ हामीलाई? नमस्कार सर, हार्दिक नमन स्वागत छ यो कार्यक्रममा हजुरलाई। धन्यवाद जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभारी रहेँ। म कालो देखिएको छु हो एकदम कालो देखिनु भएको छ। आफ्नो व्यस्तताको बावजुद पनि जोडिनु भयो, एकदम खुसी लाग्यो। सानो परिचय सहित रचनातिर जाउँ सर, अनि हाम्रो एकदम समय थोरै छ हामीसँग। म भूमिराज तिमल सिन्हा, पुनर्जन्म, घर चाहिँ कालीकोट, बसाइ कैलाली र मेरो अहिलेको बसाइ चाहिँ भारतको बेङ्गलोरमा कामको सिलसिलामा। म एउटा यहाँ गजल मैले पोस्ट गरेँ, पिन गरिदिनु होला है त। हस्, मैले देखिरहेको छैन सर। एडमिन ज्यूलाई पनि अनुरोध गरेँ मैले, यो भूमिराज सरको गजल पिन गरिदिनु हुन अनुरोध गरेँ। सर तपाईँको गजल देखिएको छैन र? मैले भेटाउन सकेन, धेरै अगाडि गइसकेँ। म फेरि म पोस्ट गर्छु है त। गर्न पनि मिलिरहेको उतैबाट पनि पिन गर्न मिल्छ सर त छ, या मैले देखेँ भने मैले पनि गर्नेछु। ठिकै छ, मलाई पिन हुन सकेन, म धेरै लिन जोड्नु भयो, त्यसको लागि धेरै धन्यवाद। हस् सर, आगामी दिनमा हामीले रचना सुन्नेछौँ सर। भूमिराज तिमिल सिन्हा हुनुहुन्थ्यो सर, उहाँ इन्डियाबाट जोड्नु हुनुभएको छ। कैलालीको मित्र, रचना वाचन गर्ने सुरुमा हुनुहुन्थ्यो, तर उहाँको रचना पिन नभएको कारणले गर्दा उहाँले रचना वाचन गर्न सक्नु भएन। पिन गर्न मैले पनि देखिनँ, यसको लागि क्षमा चाहन्छु। म दिपक मुडबरी सरलाई जोडिरहेको छु। एमपी सर मलाई हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा म जोडेरै छोड्नेछु अनि बिदा हुनेछु। म कृपया धैर्य गरिदिनु अनुरोध गरेँ। हार्दिक नमन गुरु, हार्दिक नमन गुरु। धेरै कुरा आएको छु, क्षमा चाहन्छु। तपाईँको उपस्थिति बिना नै कार्यक्रम अलिकति खल्लो हुन्छ कि जस्तो लाग्यो। मैले अन्तिम चरणमा भए पनि जोडेको छु, पहिला पनि म जोड्ने कोसिसमा थिएँ, तर मैले अप्सन भेटिनँ, त्यसको लागि क्षमा चाहन्छु। नमन, सम्पूर्णमा नमन। म जोडिने सदा सर्वदा अन्तिममै हो र म त्यही नै भन्दछु। कहिले कहिले कुनै काम विशेषले हतार भयो भने म आग्रह गर्छु, तर म पर्खेर बस्छु, मलाई जोडिनुको हतार छैन। म दिपक मुडबरी मित्र, पुर्ख्यौली गर्नु आएको जन्मघर मकवानपुर जिल्ला हेटौडा, हाल अमेरिकाको मेरील्यान्ड। यस समकालीन समाजमा टङ्कसरमाथि भएको सामाजिक सञ्जालबाट भएको त्यो कार्यको म घोर भर्त्सना पनि गर्न चाहन्छु।
एकदम सर, हाम्रो सामाजिक सञ्जालमा पोस्ट भएको देख्दा हामी पनि अलिकति नर्भस भएका थियौँ। उहाँको यो अमानवीय व्यवहारले गर्दाखेरि हामी पनि दुखित छौँ, हाम्रो परिवार दुखित छ। यस्तो कार्य नगरिदिनु हुन पनि अनुरोध गर्छु मैले। तर हामी यो महादेशमा छौँ, यहाँ त्यति सजिलो हुँदैन त्यो भनेको जस्तो केही गर्नलाई। त्यो कुरो हामीले मनन गर्छौँ, तर पनि के हुन्छ के हुँदैन कसैले केही भन्न सक्दैन। त्यसै कारणले त्यसको म घोर विरोध र भर्त्सना गर्न चाहन्छु। जसले भनेको हो, हुन त त्यहाँ नाम किटिएको छ, केही थाहा भएरै होला। खैर, टङ्क सरलाई म सुरक्षित बस्न पनि हार्दिक अनुरोध गर्दछु। सचेत रहनु होला। कोरोनासँग मात्रै होइन, त्यस्ता विभत्स हत्याराहरूसँग पनि। मैले अर्कै कविता सुनाउने जमर्को गरेको थिएँ, तर म दसैँको बोका सुनाउन चाहन्छु। यो कविता मलाई आफैलाई त्यति गहकिलो त लागेको छैन, तर यो समकालीन समाज साहित्यको विश्वविद्यालय हो। मलाई गहकिलो नलागेपछि मैले झन् सुनाउनु पर्छ, त्यहाँबाट चाहिँ सुझावहरूको लागि। यसमा अझ के सुझाव दिनुहुन्छ, यसलाई अझ मिठो बनाउनको लागि भन्ने म प्रतिक्रियाको अपेक्षा साथ। दसैँको बोका। मुठभरिको मनले कोल्टो खाएछ, मुठभरिको मनले कोल्टो खाएछ। के जाति हो मनमा आएछ, आएका र खाएका सबै छरपष्ट भएर, आएका र खाएका सबै छरपष्ट भएर। कागजका पानाहरू पोस्टर भएछ, कागजका पानाहरू पोस्टर भएछ। अब दिन आए जस्तो लाग्यो, अब दिन आए जस्तो लाग्यो। यो बोकाले भनेको है, मैले होइन। यो कविता बोकाले पढिरहेछ। अब दिन आए जस्तो लाग्यो, संसारदेखि वैराग्य भए जस्तो। नखोज्नु नसोध्नु कसैलाई पनि, म हराइहालेछु, म हराइहालेछु, बौराइहालेछु भने। किन किन मन मरेर आएको छ, किन किन मन मरेर आएको छ। कसैसँग छैन दुश्मनी, तर पनि छैन बाँच्ने रहर। अब सोच भएर सार्थकता हुन्छ मर्नु नै निडर भएर। जे पनि हुन सक्छ, जे पनि हुन सक्छ भोलि आउँदै गरेको दसैँमा। जे पनि हुन सक्छ भोलि आउँदै गरेको दसैँमा। लेख्दा लेख्दै हराएछ, कता पो गएछ। खोजिरहेछु म जिन्दगीका कथाहरू, बेफिक्री बेरूप भएर विलीन भएका जिन्दगीका ती अनमोल पानाहरू, जिन्दगीका ती अनमोल पानाहरू। बोका त बेफिक्रीहरूको मिला हुन्छ नि त। भो अब चाहिएन मलाई केही पनि, भो अब चाहिएन मलाई केही पनि। कुनै रहर छैन अब दसैँको, कुनै रहर छैन अब दसैँको। दशा लागेको छ, दशा लागेको छ यी घरहरूलाई। मरण दिवस मनाउँछन्, मरण दिवस मनाउँछन् बैरी बौराई। मरण दिवस मनाउँछन् बैरी बौराई। म बोकालाई काटेर मरण दिवस मनाउँछन् बैरीहरू। एकदम मिठो छ, मार्मिक छ। दसैँको बेलामा एउटा दसैँको बोकाको पीडालाई कापीमा उतार्नु भएको छ गुरु। एकदम मार्मिक छ तपाईँको रचना। एकदम हामी सुन्न पनि एकदम
धेरै रुचाउने रचनाहरू हुन्छन् तपाईँका। यसप्रति हाम्रो सम्मान छ गुरु। अन्तिम चरणमा भए पनि जोडिदिनु भयो, एकदम खुसी लागेको छ। मिठा मिठा कमेन्टहरू आएका छन्। समय एकदम छोटो छ हामीसँग, क्षमा गर्नु होला, हामी समयभन्दा अगाडि छैनौँ, हामी छुटिनुपर्छ सानो प्रतिक्रिया सहित। समयभन्दा अगाडि कोही पनि हुँदैनन्, कोही पनि रहँदैनन् पनि र हुन पनि हुँदैन। दौडाई जेट प्लेन समयभन्दा अगाडि दौडिने क्रममा हुन्छन्, तर पनि खैर जेसुकै होस्, प्रतिक्रिया म फेरि हेर्छु र त्यसको प्रत्युत्तर पनि दिने कोसिस गर्नेछु। प्रतिक्रियाहरूको लागि आभार, समकालीनलाई आभार समयको लागि। हस् त, धन्यवाद। शुभ बिहानी गुरु। शुभ साँझ भाइलाई। दीपक मोडभरी गुरु अमेरिकाबाट जोडिएर हामीलाई मिठो कविता दशैंको बोका शीर्षकमा कविता सुनाएर गइसक्नु भएको छ। उहाँलाई हाम्रो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ र समय एकदम घर्किँदैछ। मैले एमपी सरलाई जोडेर म एउटा प्रेस विज्ञप्ति वाचन गर्नेछु, त्यसपछि हामी एमपी सरलाई जोड्न मिलिरहेको छैन। एमपी सर एकचोटि कलमै लेखिदिनु हुन पनि विनम्र अनुरोध गर्छु, होइन भने रिक्वेस्ट पठाइदिनु होला। एमपी सर कता कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु हुन पनि अनुरोध गरेँ मैले। समय एकदम घर्किँदो छ, त्यस कारणले गर्दा हामी समयभन्दा अगाडि छैनौँ। कार्यक्रमको बिट मार्नुपर्ने हुन्छ। एमपी सरलाई जानकारी गराएँ, तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने तपाईँलाई जोड्न मिलिरहेको छैन। एकचोटि मलाई कलमै लेखिदिनुहोस् या रिक्वेस्ट पठाइदिनु हुन पनि म विनम्र अनुरोध गर्छु र एमपी सरलाई म जोडिरहेको छु। त्यसपछि एउटा हाम्रो प्रेस विज्ञप्ति पढेर म हार्दिक नमन गुरु, हार्दिक नमन। झरी तिमी साउनको झरी तिमी रोज्नु पर्छ मैले, साउनको झरी तिमी रोज्नु पर्छ मैले, खडेरीको भाका पनि बुझ्नु पर्छ मैले। जदौ गुरु, खडेरीको भाका पनि बुझ्नु पर्छ मैले। सुरुवातमै झड्का मारिदिनु भयो गुरु, एकदम खुसी लागेको छ। अन्तिम चरणसम्म साथ बुझ्नुपर्छ मैले, त्यही भएर ल मैले त्यो गजल हालेको छु, पिन गर्नु पर्दैन होला जस्तो लाग्छ। अब हेरौँ, पिन गर्न पर्छ। हस् सर, समय एकदम घर्किँदै छ। मैले अन्तिम चरणमा जोडिहालेको छु। तपाईँको माया ममता स्नेह सदैव यसै नै रहनेछ आशा गरेँ र रचनातर्फ जाउँ। धन्यवाद। सम्पूर्ण साहित्यिक संस्था मनोरमा रात्रिकालीन अभिवादन। मैले सकेपछि त्यो प्रेस विज्ञप्ति पढिदिनु होला, म गजलतिर गएँ। गाह्रो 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 रहेछ जीवन जलबाट, जीवनको जल छुट्यो। गाह्रो गाह्रो रहेछ जीवन जलबाट, जीवन र जल जस्तो कि मान्छेको भिडबाट सत्य र पागल छुट्याउन, जस्तो कि मान्छेको भिडबाट सत्य र पागल छुट्याउन। हेर्दा हेर्दा उस्तै लाग्छन् मूर्खताको रेबिज लागेकाहरू पनि, हेर्दा उस्तै लाग्छन् मूर्खताको रेबिज लागेकाहरू पनि। नाडी नशा छाम्नै पर्दो रहेछ असल र कमर्सल छुट्याउन, छाम्नै पर्दो रहेछ असल र कमर्सल छुट्याउन, जस्तो कि मान्छेको भिडबाट सधैँ र पागल छुट्याउन। कुनै दिन खुसीले आत्महत्या गर्न बेर छैन अर्काको रिसले, कुन दिन खुसीले आत्महत्या गर्न बेर छैन अर्काको रिसले। घाटाको जिन्दगीबाट धेर थोर चल अचल छुट्याउन, घाटाको जिन्दगीबाट धेर थोर चल अचल छुट्याउन। नाडी नशा छाम्नै पर्दो रहेछ
असल र कमसल छुट्याउन। आमा भन्नुहुन्छ छोरा अरू जेसुकै गरून् त लागिरहनु। आमा भन्नुहुन्छ छोरा अरू जेसुकै गरून् त लागिरहनु। पवित्र गंगा बागमतीको किनारबाट पानी र ढल छुट्याउन। पवित्र गंगा बागमतीको किनारबाट पानी र ढल छुट्याउन। घाटाको जिन्दगीबाट धेरथोर चल अचल छुट्याउन। म अन्तिमतिर आइपुगिसकेका छु मक्तामा। खोइ कहाँबाट सुरु गरौँ युद्ध भूमिमा बुद्धत्वको प्रयास। खोइ कहाँबाट सुरु गरौँ युद्ध भूमिमा बुद्धत्वको प्रयास। स्यालको मुखबाट सिनुको स्वाद र अमल छुटाउन। स्यालको मुखबाट सिनुको स्वाद र अमल छुट्याउन। पवित्र गंगा बागमतीको किनारबाट पानी र ढल छुट्याउन। जस्तो एकदम अत्यन्तै मार्मिक मान्छेको भिडबाट सधैँ र पागल छुट्याउन। अत्यन्तै मिठो शेर। एकदम खुसी लाग्यो गुरु, मलाई अन्तिमसम्म साथ दिनुभएको छ, निकै आभारी छु। जोडिएर पनि मिठो गजल वाचन गरिदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु समकालीन साहित्यको तर्फबाट र म पश्चाताको तर्फबाट। समय एकदम छोटो छ, प्रतिक्रियाप्रति 2 शब्द राखेर हामी बिदा हुनेछौँ गुरु। धन्यवाद। पहिलो धन्यवाद तपाईँलाई मलाई जोड दिनु भएकोमा। त्यसपछि समकालीन पेजको उत्तरदायित्वको कामना गर्दै सम्पूर्ण स्रष्टा मनहरूप्रति क्रिया प्रतिक्रियाका निम्ति हार्दिक आभार टक्राउँदै यति बेला छुट्टिन्छु। फेरि जोडिने वार्ता गर्दै जदौ शुभरात्रि। एमपी पाण्डे गुरु हुनुहुन्थ्यो काठमाडौँबाट जोडिएर, अत्यन्तै मिठो गजल प्रस्तुत गरेर जानुभयो। उहाँको गजल एकदम मार्मिक गजल थियो, यथार्थवादी गजल थियो। म कार्यक्रमको अन्तिम चरणमा छु। कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। कार्यक्रमको सुरुवात पछि बिट मार्नै पर्ने हुन्छ। हामी समयको घेराभित्र छौँ, त्यसले गर्दाखेरि हामी अब कार्यक्रम छुटाउनै पर्ने हुन्छ। हाम्रो समकालीन साहित्य समाजको एउटा प्रेस विज्ञप्ति मैले वाचन गर्नेछु, त्यसपछि हामी बिदा हुनेछौँ। 2077 साल असोज 25 गते घटेको यो घटना हो। मैले यसलाई म निरन्तर पढेर हजुरहरूमा सुनाउने छु। देखिएन, मैले पुरो पढ्न नसक्ने अवस्थामा भएँ। अलग सरलाई यसलाई फेरि एकचोटि अलग सर मलाई हेरिरहनु भएको छ भने मैले 2 लाइनभन्दा धेरै पढ्न सकिनँ। के कारणले हो जानकारी गराउनु होला। मैले एकचोटि अनपिन गरेर फेरि पिन गरिदिनु न अनुरोध गर्छु। मैले पुरा पढ्न सकिनँ। मैले प्रेस विज्ञप्ति पढ्दै जानेछु। यसलाई पिन गरिदिनु न अनुरोध गरेँ मैले। पच्चिस असोज 2077 को समकालीनको अनलाइन प्रत्यक्ष प्रसारण कार्यक्रममा आएको प्रतिक्रियालाई आधार बनाएर हाम्रो समकालीन साहित्य समाजको अनलाइन सञ्चालक समितिका अध्यक्ष टङ्कचन्दलाई ज्यान मार्ने धम्की दिने लम्की कैलाली हाल मुम्बईमा बस्ने लोचन फुलको थुङ्गाको व्यक्तिगत स्ट्याटसले समकालीन परिवार
घोर भर्त्सना गर्दछ। हामीले निजमाथि नेपालको साइबर कानुन अन्तर्गत ज्यान मार्ने धम्कीको मुद्दा दर्ता गरिसकेका छौँ। हामी कुनै पनि हालतमा कानुन प्रक्रियाबाट पछि हट्ने छैनौँ। अध्यक्षज्यू माथि कुनै पनि सांघातिक ज्यान मार्ने हमला या प्रयास भएमा सोको सम्पूर्ण जिम्मेवारी लोचन फुलको थुङ्गाको रहने यस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। अध्यक्षज्यूको लाइफमा राख्नुभएको भ्रष्टाचार शब्दको अर्थ अर्थात् आर्थिक मात्र नभएर भ्रष्ट व्यवहार भन्ने बुझिन्छ। सो कुराको पुष्टि लोचन फुलको थुङ्गाकोले समय समयमा सामाजिक सञ्जालमा धेरैका बारेमा दिएको अति अनैतिक गालीगलौजबाट प्रष्ट नै हुन्छ। योभन्दा अघि पनि हाम्रा प्रस्तुताहरूमाथि साह्रै अस्वाभाविक प्रतिक्रिया लाइफमा राखेर प्रतिक्रिया लाइफमा राखेको छ। महासचिव अलक निरञ्जन लोहारमाथि पनि गाली गरेर उहाँले आफ्नो भ्रष्ट व्यवहारको परिचय धेरै पटक दिइसक्नु भएको छ। सम्पूर्ण साहित्य मनमुटुलाई भ्रमित नहुन अनुरोध गर्दछौँ। अलक निरञ्जन लोहार, महासचिव, समकालीन अनलाइन सञ्चालक समिति। धन्यवाद। म यो विज्ञप्ति पढिसकेपछि म सम्पूर्ण अहिले आज 17 जना जोडिनु भएको छ मेरो लाइफमा। सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र आगामी बसाइमा हाम्रो साथ सहयोग तपाईँहरूको माया अवश्य पाउनेछु, यही कामना पनि गर्छु। र आज म यो बसाइबाट हजुरहरूमाझ बिदा लिन चाहन्छु। शुभरात्रि, शुभ पल सब तपाईँहरूको जय होस्। जय साहित्य। धन्यवाद।